अब केन्द्र सरकारले नआएको अरे दिन्छु अरे भन्छ अब मन्त्री चाहिँ हुने बित्तिकै फेरि अब फेरि अर्को मान्छेले जानु पर्ने स्थिति हुन्छ त्यो पर्खिनु पर्छ क्या त्यसले गर्दाखेरि सुरेक छु भन्नु जति सहयोग गर्न चाहन्छु उहाँहरूले हामी सहयोग गर्छौँ भन्नु अब सहयोग त पर्सनले थापेर दिनुभयो अनि अहिले हामी के गरिरहेको छौँ भन्दाखेरि अब पैसा थाप्नु मिलेन पाइप किनेर दे भन्छ पाइप पनि थापिरहेको छ है अनि पैसा पनि दिने अनि कुन चाहिँ कहाँनिर पचा पाइन्छ भनेर कम्पनीमा जानु पनि पर्ने अनि उसले अर्डर पनि दिनुपर्ने अनि त्यहाँदेखि गाडीमा लिएर ट्रान्सपोर्ट लिएर होइन हामीलाई चाहिँ नै दिइराखेको अवस्था अनि सहयोग पनि गर्न चाहने उहाँले एकदम गाह्रो पनि भइरहेको छ त्यसले गर्दाखेरि उहाँले यदि हामीले नगद सहयोग गर्न चाहनुहुन्छ भने आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने जस्तै मुहानहरू हामीले चाहिँ होइन थप्नुपर्ने स्थिति सहयोग त्यतिखेर चाहिँ विशेष गरी खानेपानीकै शीर्षकमा सशर्त उहाँहरूले खानेपानी दिनुहुन्छ हामी बाटो बनाउँछौँ भन्ने होइन है सशर्त तपाईँको चाहिँ नै शीर्षक खुलाएर सहयोग गर्न चाहनुहुन्छ भने हामीले सहयोग लिँदाखेरि के होला भन्ने मेरो अब यो फेरि मैले आफैले भन्नु ए एक्लैले गऱ्यो भन्ने कुरा पनि होला भनेर चाहिँ यो प्रस्ताव चाहिँ मैले लिएको छु अब यसो छ हामीले मैले बोल्नुपर्छ कि राम्रै दोकान हो कि मेरो सरलाई धन्यवाद छ किनभने यो सहयोग आउनु हामीसँग सङ्घीय प्रतिनिधि लसिङ प्रसाद पौडेल यहाँ प्रो गर्न सक्छौँ हामी हरेक कुरामा खर्च गर्ने क्रममा संशोधन गरेमा ऐनहरू हेर्छौँ संशोधन गर्छौँ त्यसले गर्दा यो आर्थिक ऐनमा मिल्छ मिल्दैन मेरो खान्छ खाँदैन मेरो साथीहरूको प्रस्ताव एकदम सराहनीय छ तर हामी स्थानीय सरकार क्याबिनेटको बैठक क्याबिनेट निर्णय गर्नुपर्ने भएको महानगरपालिकामा हिजो 74 स्थानीय सरकार सञ्चालन ऐन लागु नहुँदा पूर्व धरानको मेयर साहबले भण्डार भवनबाट छ विदेशी सहयोगहरू धेरै आएको छ सङ्गठनहरू भनिएका छन् त्यतिखेर सङ्घीय सरकारको अधिकार बिताए थियो स्थानीय तह स्थानीय सरकार हो यहाँ यसो भन्दा आज काम गर्ने क्रममा हामीलाई मेरो साथी लिनुभएको प्रस्ताव पर्छ ऐन कानुन अनुसार गर्ने स्थानीय सरकार भएको हुँदा सङ्घीय सरकारले नियमन गर्ने चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 74 हामीसँग किताब छ त्यसलाई अक्षर पालन गर्नको निमित्त सङ्घीय सरकार प्रतिनिधि यहाँ आउनुभएको हुँदाखेरि हामी राजनीति पार्टीबाट आएकालाई हामी हात भिजाउँछौँ दिन्छौँ त्यही ढङ्गले जानुपर्दाखेरि भोलि नबाँड्दै गरी स्थानीय ऐनमा नबाँड्दै गरी त्यो मिल्छ त्यो चाहिँ त्यहाँदेखि उत्पल गरियोस् र अर्को कुरा चाहिँ खानेपानी आफैमा चाहिँ धन खानेपानी व्यवस्थापन बोर्ड भनेर त्यो गठन भएको छ त्यो स्वायत्त संस्था हो र हामीले बनाउँदाखेरि धरान उपमहानगरपालिकाको नगर प्रमुखले त्यहाँको व्यवस्थापनको बोर्डको प्रमुख रहेछ भनिसकेपछि यो स्थानीय सरकार सञ्चालन ऐन सङ्घीय मामला तथा सामरिक प्रशासन मन्त्रालयको सेवा दिने सेवकको रूपमा मन्त्रालयको स्थानीय तह हो त्यो खानेपानी मन्त्रालयकोसँग सम्बन्धित त्यो तह भएको हुँदा त्यहाँ व्यवस्थापन बोर्डै छुट्टै छ त्यसले खाता सञ्चालन गर्ने पानी सेवा दिने अनि लोन लिने के गर्ने अधिकार सोच हिजो जिरोमा थियो उपमहानगरपालिका धरानले चाहिँ नै लोन लिएर अनि प्रत्येक सालमा 3 करोड किस्ता बुझाउने 3 करोड चाहिँ ब्याज बुझाउने भन्ने हिसाबले सम्झौतामा काम गरिएको छ त्यस कारणले हाम्रा धान उपमहानगरको मेयर साहबले ल्याउनुभएको प्रस्ताव दाताले इच्छाले यहाँ चाहिँ धानलाई सहयोग गर्छु भनेर उहाँहरूले स्वीकार्नु पर्दछ तर भोलिका दिनमा ऐन कानुन नमिल्ने गरी हो भने हामीलाई विवादमा बस्नु हुँदैन सङ्घीय प्रतिनिधिले आर्थिक ऐन विवरण प्रस्तुत गर्नुपर्छ त्यति लाग्यो र यसमा चाहिँ कस्ता कस्ता रकमहरू नगरपालिकाले प्राप्त गर्न सक्छ भनेर विस्तृत रूपमा उल्लेख भएको छ आफूले उठाएको राजस्व तथा आयबाट प्राप्त रकम हामीले स्थानीय सरकारमा जम्मा गरेर काम गर्न सक्छौँ राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम स्थानीय सञ्चालन कोषमा जम्मा भएर हामीले काम गर्न सक्छौँ नेपाल सरकारबाट प्राप्त अनुदान तथा अन्य रकम प्रदेश सरकारबाट प्राप्त अनुदान तथा अन्य रकम कुनै व्यक्ति सङ्घ वा संस्थाबाट प्राप्त रकम कुनै पनि व्यक्तिले कुनै पनि संस्थाले अथवा कुनै पनि सङ्घले ग्रामपालिका नगरपालिकालाई आर्थिक सहयोग गर्छु अथवा दान उपहार चन्दा दिन्छु भनेर आयो भने त्यस्तो रकम पनि स्थानीय सञ्चालन कोषमा जम्मा हुनुपर्छ त्यसरी
स्थानीय तहले लिन पाउँछ भन्ने यो आर्थिक कार्यप्रणालीले व्यवस्था गरेको छ। राष्ट्रिय प्राथमिकताको आधारमा गाउँपालिका तथा नगरपालिकाको लागि नेपाल सरकारले विदेशी सरकार निकाय संघ संस्था वा व्यक्तिबाट लिएको वैदेशिक सहायताबाट उपलब्ध गराएको रकम पनि स्थानीय सञ्चित कोषमा हामीले जम्मा गरेर काम गर्न पाउँछौँ। अन्य गाउँपालिका तथा नगरपालिकाबाट प्राप्त अनुदान तथा अन्य रकम आन्तरिक ऋणबाट प्राप्त रकम अन्य कुनै पनि स्रोतबाट प्राप्त हुने रकम चाहिँ स्थानीय सञ्चित कोषमा जम्मा हुन पाउँछ। गाउँपालिका तथा नगरपालिका कोषमा जम्मा हुन आउने सबै रकम कुनै ब्याङ्कमा खाता खोली जम्मा गर्नुपर्नेछ भनेर यसरी हाम्रो आर्थिक कार्यप्रणाली अन्तर्गत यदि कुनै हाम्रा शुभेच्छुक व्यक्ति सङ्घ संस्था राष्ट्र अन्य स्थानीय तहले हामीलाई आर्थिक सहयोग गर्न चाहेमा हामीले लिन सक्ने कानुनी व्यवस्था छ। र त्यसलाई खाता खोलेर जम्मा गर्ने स्थानीय सञ्चित कोषको आम्दानीमा देखाउने गरी कानुनले हामीले व्यवस्था गर्नुभएको छ। मैले यति जानकारी गराउन चाहेँ व्यक्तिले भएन संस्था मलाई यहाँ अलिकति म कन्फ्युज हुन्छु। मैले पनि त्यही हेरिरहेको थिएँ यो पाइन्छ भन्ने लागिरहेको थियो। अनि यहाँनिर लेखेको नगर कार्यपालिकाको कार्य सञ्चालन कोष अन्तर्गत विविध खाता नम्बर प्रयोग गर्ने भन्ने भनिएको छ। अहिले भर्खर तपाईँले त्यो सञ्चित कोषको कुरा गर्दाखेरि छुट्टै खाता सञ्चालन गर्ने भनेर उल्लेख गरेको छ। यस्तो अब त्यो सञ्चित कोष चाहिँ यो मार्फत चलाउने हो कि त्यो सञ्चित कोषको लागि खातै बनाउने यस्तो हो सर। व्यक्तिले एकैचोटि तपाईँ हाम्रो सञ्चित कोषमा रकम जम्मा गर्न पाउँदैन गर्दैन। जस्तै हामीले उठाएको राजस्व रकम पनि सिधै सञ्चित कोषमा जाँदैन, विभागीय कोषमा जान्छ होइन। विभागीय कोषबाट बाँडबाँड भएर आएर सञ्चित कोषमा जान्छ। यो व्यक्तिले जम्मा गर्दा यो खाता प्रयोग हुन्छ। त्यस पछाडि नियमअनुसार चाहिँ नि सञ्चित कोषमा आम्दानी बाँधेर पुनः कार्य सञ्चालन कोषमा सिधै खाता जम्मा हुन्छ। व्यक्तिले चाहिँ कार्य सञ्चालन कोष भन्ने यो विविध खाता भनेको यसको स्थापना नै विभिन्न व्यक्तिले जुनसुकै बेला जुनसुकै पैसा दिन्छ भने यहाँ जम्मा हुन्छ। कुन कामको लागि दिन्छ उसले त्यो काम उल्लेख गरेर त्यो व्यक्तिको नाम उल्लेख गरेर यसमा आम्दानी जम्मा हुन्छ र त्यो विषय उल्लेख गरेर मात्रै अनि हामीले सञ्चित कोषमा ट्रान्सफर गर्छौँ। सञ्चित कोषबाट खर्च खातामा ट्रान्सफर हुन्छ। त्यसरी त्यो चाहिँ विभिन्न खाताहरूमा रकम चक्र घुम्ने व्यवस्था छ कि त्यो पैसा भोलि एउटा उद्देश्य खानेपानी खानेपानी विषयमा आउँदैछ या सञ्चित खातामा त्यो ऐनअनुसार जम्मा हुन्छ त्यसो गर्दा भोलि खर्च गर्ने क्रममा चाहिँ यो त्यो यो वा त्यो भनेर भन्दाखेरि अप्ठ्यारो पर्छ पर्दैन। त्यो दाताले दिएको भन्दा अन्य स्रोतमा हामीले निवेदन गर्न पाउँदैन। खानेपानीलाई अनुदान दिन खानेपानी बोर्डलाई अनुदान दिन भनेर आयो भने हामीले त्यसलाई अनुदान दिलाउँछौँ होइन। अथवा खत्री धारा खानेपानी निर्माण गर्न भनेर आयो भने हामीले केही खानेपानीमा लगानी गर्छौँ। अथवा धनकुटे रोड चिज गर्न भनेर जस्तै यहाँ बुमर किन्ने कुरा पनि अस्ति उठिरहेको छ हामीले निर्णय पनि जाहेर गरेका छौँ बुमर किन्न भनेर आयो भने हामीले तर के चाहिँ हो भने बुमर किन्दाखेरि पनि हामीले प्रचलित कानुन चाहिँ पालना गर्छौँ।